हेलो गाइजहरू, म अहिले चाहिँ तपाईँको ठ्याक्कै कहाँ साइडतिर जाँदैछु। यो कहाँ भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ मौसम पनि एकदम मन्द मन्द भइरहेछ है। यहाँ अहिले गुफातिर छु, गुफा चौकी मङ्गलाबारीतिर जाँदैछु। मङ्गलाबारी मेनलुङ यही हो है, हुन चाहिँ अलिक माथि पर्छ, लेक पर्छ यो। अहिले कामको सिलसिलामा हिँडिरहेछु। हिँडेको लगभग तपाईँको 2 घन्टा भयो होला। अहिले चाहिँ माथितिर हिँड्दै गरेको चाहिँ बनेर आयो भिडियो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरू। साथीहरू सबै सोलिङै सोलिङ छ, सोलिङको बाटैमा त छ है साथीहरू। गाइजहरू एक्लै छु, मिसिनहरू पनि यस्तै छ साथीहरू। धुलो धुन पाएको छैन, के गर्नु, यस्तै छ। कहिले कता कुदो, कहिले कता, यस्तै छ गाइजहरू। गाइजहरू जङ्गल घारीमा आइपुग्यो है। जङ्गल घारीमा यस्तै छ है, देख्न सक्नुहुन्छ। आफै ड्राइभिङ गर्दैछु, आफै भिडियो पनि आफै गर्दैछु है, यस्तै छ है। देख्न सक्नुहुन्छ कस्तो सुनसान ठाउँ छ। म चाहिँ साथीहरू गाइजहरू फर्स्ट टाइम आएको यो बाटो, कस्तो अलिकति विरक्त चलिरहेछ, विरक्त लागिरहेछ है। एक्लै नबोल्ने साथी छ, त्यस्तै छ गाइजहरू। यो पेसै चाहिँ मलाई साथीहरू कस्तो लाग्न थाल्यो भने नि अहिले तपाईँको यो पेसै पनि मलाई त पक्कै लागिसक्यो। यो नसिक्नु पर्ने कुराहरू सिक्यो जस्तो पनि लाग्छ है। अब पेसा त यो पनि राम्रो त एक एउटा कुराले सम्झिँदा त राम्रै हो यो पेसा पनि है। काम हुँदा, निरन्तर काम हुँदा पैसा पनि भइरहेको छ है। अब अर्को कुरा भनेको अब यसरी एक्लै हिँड्नु पर्दाखेरि पो अब अलिकति कस्तो लाग्छ भने अनौठो, गाडी साडी बिग्रिँदा अब एक्लैलाई अलिकति गाह्रो हुन्छ पनि है। अब 2जना चाहिन्छ है, अब एकजनाले सम्भव पनि हुँदैन हुन चाहिँ। त्यस्तै भनौँ न गाइजहरू, अब एक्लै है जाँदैछु चाहिँ साइडतिर। हजुरहरूलाई म देखाउन चाहन्छु है उता अब पुगेर साइडहरू कस्तो छ भन्ने कुरा है। एकदम सोलिङ यही यस्तै सोलिङ गर्नुपर्ने, ढुङ्गा लोडिङ सोडिङ के हो देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ हेर्नुहोस्, रुख सानो छैन, यो सानो ठुलो रुख छ। उहाँहरूको पनि बाटोमा लडिरहेको छ, यत्रो ठुलो रुख छ यार गाइजहरू। हाम्रो मिसिनले हल्लाउन हम्पै हुन्छ गाइज, यो गाह्रो छ गाइज, देख्न सक्नुहुन्छ। सानो छ यो रुख, पड्का देख्न सक्नुहुन्छ। बाटो नि यस्तो सानो रहेछ गाइज। गाइजहरू यस्तो छ हालत बाटोको। पातलेको रुखहरू मात्रै प्रायः छ गाइजहरू। पातलेको रुखहरू ठुल्ठुलो हो, यस्तै छ गाइज। यस्तै छ गाइजहरू। एकदम लेक पर्छ है, हिउँ पर्छ गाइजहरू यहाँ आउँदै।
देख्न सक्नुहुन्छ। यसो बाहिरको हरियाली पनि हेरिदिउँ न भनेर नि गाइजहरू यस्तै छ है, देख्न सक्नुहुन्छ। एक्लो छु है, देख्न सक्नुहुन्छ यस्तो छ यहाँको भ्यूहरू चाहिँ। म चाहिँ लगभग यता यो पल्लोपट्टि यो कट्नुपर्छ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसो अब जोडी आउने घुम्ने खाने पिकनिकको लागिहरू चाहिँ अब राम्रै है साथीहरू, यस्तो छ देख्न सक्नुहुन्छ। अब यस्तै छ है गाइजहरू। गाइजहरू अब हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, म चाहिँ यस्तै छ है। हजुरहरूले माया सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै यो माया गर्नुभएकोमा बिर्सिन पनि चाहन्न है, सक्दिनँ पनि। र हजुरहरूले अब लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भिडियो मेरो होइन, जे जस्तो भए पनि। अब सुरु हो बनाउन, सुरु यसो भर्खर सिक्लाइ पनि हुँदैछ है, कतिपय कुराहरू त मलाई आउँदैन पनि है। अब सिक्ने चान्सहरू मौका यसो हो यही बेला भनेर चाहिँ अब भिडियो सिडियो नि बनाउँदैछु है गाइजहरू, नरिसाइदिनु होला भिडियो मन नपरेमा। यसो छ्या नभनिदिनु होला, यसो लाइक कमेन्टहरू चाहिँ गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त म अहिले भरेतिर फेरि म साइडतिर पुगेर हजुरहरूलाई फेरि नयाँ भिडियो भ्लग बनाउने कोसिस गर्छु है त गाइजहरू। बाई बाई।